प्रदेश दुईको दक्षिण सिमानामा रहेको तराई मधेसको उब्जाउ भूमिसँग उत्तरी सीमा चुरेको प्रत्यक्ष सम्बन्ध गाँसिएको छ केही सीमित व्यक्तिलाई फाइदा पुग्ने गरी चुरेको माथिलो र तल्लो तटमा गरिने प्राकृतिक सम्पदाको दोहन भइरहँदा तिनै तहका सरकार गम्भीर छैनन् बाराको जितपुर सिमरा उपमहानगरपालिका निजगढ नगरपालिका र कोल्बी नगरपालिका क्षेत्रको खोला सार्वजनिक जग्गा वनको जग्गा र राजमार्ग किनारमा चुरेको नाङ्गो डाँडा जस्तै देखिने गिटी ढुङ्गा बालुवाका यस्ता सेता पहाडहरू टाढैबाट जताततै देखिन्छन् यी पहाडको सम्बन्ध बाराका खोलामा ठेकेदारले हात्ती नै डुब्ने गरी जथाभावी खनेको यस्ता खाल्टासँग छ स्थानीय तह र ठेकेदारको मिलोमतोमा भइरहेको यी कार्य नदीजन्य पदार्थको उत्खननका लागि सरकारले तोकेको मापदण्ड विपरीत छन् तर मापदण्ड विपरीत भइरहेको यो कार्यप्रति न त खोलाको ठेक्का लगाउने स्थानीय तह जिम्मेवार देखिन्छ न त यसको अनुगमन र नियमन गर्ने निकाय नै ढुङ्गा गिटी बालुवा संकलन उत्खनन निकासीको मापदण्ड अनुसार त्यहाँ भए को अनुसार चाहिँ गर्नुपर्छ अब त्यही व्यवस्था अनुसार एउटा व्यवस्था चाहिँ घाटगदीको अनुमति लिने चारकिला तोक्ने भन्ने हो अब स्थानीय तहले कहाँ कहाँ घाटगदी दिनुभएको छ घाटगदी दिएको ठाउँमा राखेको छैन घाटगदी नलिकन राखेको छ वा फरक ठाउँमा राखेछ भन्ने यथार्थ विवरण वनकालेसँग छैन सवारी आवागमनको चाप हुने पूर्व पश्चिम महेन्द्र राजमार्गमा पर्ने बाह्रको यो दुधौरा पुल भाँसिएर छतबिछत अवस्थामा छ पुल भाँसिएर आवागमनमा असर परेपछि यसको निर्माणमा सरकारले ठूलो लगानी गरिरहेको छ पुल भाँसिनु र यसको पुन निर्माणमा सरकारले करोडौँ रुपैयाँ लगानी गर्ने अवस्था आउनुको एउटा मुख्य कारण खोलाको अत्यधिक दोहन नै हो तल्लो भे भेगमा जाँदाखेरि चाहिँ माथिबाट अब गिट्टी जन्य चिजहरू चाहिँ बढी केन्द्रित भएर उत्खनन हुने अनि त्यसपछि त्यसको चाहिँ बालुवा खालका अलिकति मसिनो खालका बालुवाहरू चाहिँ खेतीबालीहरूमा चाहिँ प्रत्येक वर्ष चाहिँ पस्ने यो कुराहरूले चाहिँ त्यो कुराहरूको पुष्टै गर्छ उत्खननले चाहिँ एउटा कृषि प्रणालीलाई पनि ध्वस्त गरेको छ सरकारले निर्माण गरेका चाहिँ पूर्वाधारलाई पनि ध्वस्त गरेको छ प्राकृतिक स्रोत साधनको उपयोग वातावरणीय सन्तुलन कायम राखेर रा गरिनुपर्ने हो तर स्थानीय सरकारहरूले राजस्वको नाममा खोला नाला ठेक्का लगाउने तर मापदण्ड पालना नगराउने प्रवृत्ति हावी भएपछि पछिल्लो पाछी, समय खोलाको दोहन तीव्र बनेको छ कतिपय अवस्थामा त स्थानीय तहका पदाधिकारीहरू नै खोलाको ठेक्कामा छाया ठेकेदारको भूमिकामा रहेर आफैले खोला दोहन गरिरहेको पाइएको छ सम्झौताभन्दा बढी खोलाको दोहन हुँदा यसमा सरकारको राजस्व छली पनि उत्तिकै भएको छ स्थानीय तह र ठेकेदारको मिलोमतोमा भइरहेको खोलाको दोहनमा स्थानीय प्रशासनको निरीहताले पनि खोलामा मनपरी बढेको हो प्रत्यक्ष भूमिका कम पनि छ यसमा दुई मत छैन तर जुन मापदण्ड नेपाल सरकारले स्वीकृत गरेको मापदण्ड छ त्यो मापदण्ड बमोजिम एउटा जिल्ला अनुगमन समितिको व्यवस्था छ जिल्ला अनुगमन समिति पनि जिल्ला समन्वय समितिको प्रमुख सक्रिय हुँदाखेरि सक्रिय हुने खालको संरचना छ र मैले आउने बित्तिकै पत्रकार साथीहरूबाट जानकारी प्राप्त भएपछि त्यो संरचनालाई सक्रिय गराउन खोजेँ मैले दुई तिन पटक बैठक पनि राख्यो तर स्थानीय पालिका प्रमुखज्यूहरूको अनुपस्थितिको कारणले त्यो बैठकले सार्थकता पाएन मापदण्ड विपरीत खोलामा भइरहेको जथाभावी दोहनले चुरेको क्षयीकरण मात्रै भएको छैन चुरेबाट बग्ने पानीको बहाव तीव्र बनेर खोलाको माथिल्लो तटको गिट्टी बालुवा बगाएर तल पुर्याउँदा यसले हजारौं बिघा वनको जग्गा र किसानको जग्गा कटान गरी बगर बनाउनुका साथै सार्वजनिक भौतिक सम्पत्तिको समेत नाश गरिरहेको छ कान्तिपुर समाचारका लागि बारा सहकर्मी रमेश ठाकुरका साथ उपेन्द्र ठाकुर वीरगञ्ज पर्सा